नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई युट्युब च्यानल माफी रिभ्युजको नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा हामी तपाईँहरूलाई न्यादी हाइड्रो पावर लिमिटेड कम्पनीको फन्डामेन्टल एनालाइसिस दिनेछौँ र यस कम्पनीको सेयर चाहिँ तपाईँहरूले होल्ड गर्ने अथवा सेल गर्ने भन्ने जानकारी पनि दिनेछौँ र साथमा यस कम्पनीको सेयर चाहिँ पोर्टफोलियोमा कहिले आउँछ त्यो पनि संक्षिप्तमा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सो तस्बिन भिडियो सुरु गरौँ। दर्शकबिन न्यादी हाइड्रो पावर लिमिटेडको आइपिओ यही साताभित्र नेप्सेमा सूचीकरण हुने भएको छ। न्यादी हाइड्रो पावरको आरटीएस एनएमबी क्यापिटलका अनुसार आइपिओ सूचीकरणको नेपाल स्टक एक्सचेन्जमा आवश्यक कागजपत्र पुगिसकेका छन्। बुधबार अघि नै आइपिओ सूचीकरण सम्झौता भएमा यही साता बिहिबारबाट कारोबारमा आउन सक्ने जानकारी दिएको छ। न्यादी हाइड्रो पावरले गत असोजको दोस्रो साता कुल 22,20,000 किता आइपिओ बिक्री गरेको थियो। यो आइपिओको बाँडफाँड भने गत कार्तिक 5 गते सम्पन्न भएको थियो। आइपिओ बिक्री प्रबन्धकको रूपमा भने यस कम्पनीको ग्लोबल आइएमई क्यापिटल रहेको थियो र अहिले यस कम्पनीको आरटीएस म्यानेजरको रूपमा भने एनएबी क्यापिटल रहेको छ। दर्शकबिन, यसै गरी यस कम्पनीको बारेमा केही जानकारी दिनुपर्दा फेरि यो कम्पनी चाहिँ 2007 सालदेखि चाहिँ सञ्चालनमा आएको थियो र यस कम्पनीको प्यारेन्ट कम्पनी भनेका बुटोल पावर कम्पनी र लमजुङ इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी लिमिटेड रहेका छन्। यसै पनि यी दुईवटा कम्पनी मिलेर चाहिँ न्यादी हाइड्रो पावर प्रोजेक्ट चाहिँ सञ्चालनमा ल्याएका हुन् र यस कम्पनीको लागि चाहिँ बुटोल पावर कम्पनीको मेजर सेयर रहेको छ। करिब 98.19% चाहिँ यस कम्पनीको सेयर रहेको छ। यसै गरी यस कम्पनीको आइपिओको बारेमा जानकारी दिनुपर्दा यस कम्पनीले टोटल 22,50,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो, जसमध्ये करिब 20,92,000 किता सेयर भने यसले चाहिँ पब्लिकको लागि छुट्याएको थियो, जुन चाहिँ 93% हुन आउँछ र बाँकी रहेको 7% सेयर भने यस कम्पनीले आफ्ना कर्मचारी तथा म्युचुअल फन्डका लागि छुट्याएको थियो। दर्शकबिन, यस कम्पनीले अहिले न्यादी हाइड्रो पावर लिमिटेड को नामबाट चाहिँ 30 मेगावाट क्षमताको चाहिँ विद्युत प्रवाह गरिरहेको छ र अपरेसनमा ल्याएको छ र यस कम्पनीले यो प्रोजेक्टबाट चाहिँ करिब 26 वर्षसम्म चाहिँ विद्युत उत्पादन गर्न पाउँछ र बिक्री वितरण गर्न पनि पाउनेछ र त्यसपछि भने यसले विद्युत प्राधिकरणलाई ह्यान्डओभर गर्नुपर्ने हुन्छ र यस कम्पनीले आफ्नो आइपिओ चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ निकालेको थियो र यस कम्पनीको ओपनिङ प्राइस चाहिँ 91.99 देखि 275.97 को बिचमा रहनेछ र यदि यसले राम्रो ट्रेड पायो भने यो प्राइस चाहिँ हेरफेर चाहिँ हुन सक्छ। र दर्शकबिन, यस कम्पनीको अहिलेको फन्डामेन्टल एनालाइसिसबाट कतिसम्म चाहिँ यस कम्पनीको प्राइस अथवा सेयर प्राइस चाहिँ पुग्ला भन्ने हामीले अनुमान लगाउनु पर्दा यस कम्पनीले 1000 प्लस चाहिँ गर्ने नै छ, किनकि यो कम्पनी सास ऊर्जा र मध्यवर्ती भन्दा केही राम्रो देखिन्छ र एकदमै प्रमिसिङ पनि रहेको छ। बाँकी कुरा त हामीले पछि टेक्निकल एनालाइसिसबाट नै थाहा पाउनुपर्ने हुन्छ र व्यापार गर्नका लागि पनि त्यहीबाट चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ। यसै पनि फन्डामेन्टल एनालाइसिसबाट हामी लामो समयको मात्रै प्रोजेक्ट गर्न सकिन्छ। र दर्शकबिन, यस कम्पनीको अन्य जानकारी दिनुपर्दा यस कम्पनीको अहिलेको पेड अफ क्यापिटल भनेको करिब 1 अर्ब बराबरको रहेको छ र यस कम्पनीलाई रेटिङ चाहिँ सिआरएन केयर नेपालले चाहिँ 1 वर्षको लागि बीबी दिएको छ, जुन भनेको आर्थिक जोखिम त्यति धेरै त रहेको छैन र यसले त्यति मजाले आर्थिक भार पनि उठान गर्न चाहिँ सक्दैन र यो मिडियम रेन्जको चाहिँ कम्पनी रहेको छ। तपाईँहरूले आफ्नो तरिकाले अथवा आफूले एकदमै बुझेर मात्रै यसमा चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ यदि लङ टर्मको लागि सोच्नुहुन्छ भने। र यस कम्पनीको अहिलेको नेटवर्थ पर सेयर भनेको 91.99 रहेको छ र यो चाहिँ अहिले आइपिओ निष्कासन गरिसकेपछि यो फिक्सल इयरको अन्तिमसम्म चाहिँ केही न केही चेन्ज चाहिँ हुनेछ र अहिले भने यस कम्पनीका सेयर होल्डर्सहरू घाटामा रहेका छन्। करिब -1.87%ले माफ गर्नुहोला -1.87 रुपियाँले चाहिँ प्रति सेयरमा चाहिँ मानिसहरूलाई चाहिँ घाटा परिरहेको छ अथवा यस कम्पनीका सेयर होल्डर्सहरूलाई घाटा परिरहेको छ र यसै गरी यस कम्पनीको प्रफिट पनि नेगेटिभमा रहेको छ। करिब 2 करोड बराबरको भनौँ न, लगभग एभरेजमा 2 करोड बराबरको चाहिँ यो कम्पनी लसमा रहेको छ। र तपाईँहरू यदि आइपिओ चाहिँ तपाईँहरूले यस कम्पनीको पार्नु भएको छ भने तपाईँहरूले होल्ड अथवा सेल गर्ने त। दर्शकबिन, हामी चाहिँ के भन्छौँ भन्दा यस कम्पनी पनि त्यति धेरै राम्रो चाहिँ देखिँदैन। जसरी मानुषी लघुवित्त अगाडि बढिरहेको छ त्यसरी नै बढ्ने चाहिँ हामी यस कम्पनीको देखिँदैन, किनकि यसको जोखिम केही न केही त रहेको छ। त्यही भएर धेरैले लगानी चाहिँ गर्नुहुन्न त्यति धेरै चाहिँ र यो तपाईँहरूले ट्रेड हेरेर नै थाहा पाउनुहुन्छ पछि यदि ट्रेडिङ एकाउन्टमा आइसकेपछि। र हामी चाहिँ के भन्छौँ भन्दा यस कम्पनीले कतिसम्म चाहिँ म्याक्सिमम रेन्ज लिन्छ त्यही अनुसारले तपाईँहरूले अथवा
नेप्सेमा कसरी यसको सेयर चाहिँ कसरी अगाडि बढ्छ, ट्रेडहरू कसरी हुन्छ, त्यो तपाईँहरू पहिला रुक्नुहोस् अनि हेर्नुहोस् अनि त्यसपछि बेच्ने काम चाहिँ गर्नुहोला। भइसक्यो, लामो समय नरुक्नुहोस् र किन्न चाहनुहुन्छ भने तपाईँले यस कम्पनीको प्राइस चाहिँ घटाए बेला किन्न सक्नुहुन्छ। र यसै गरी यस कम्पनीको प्रति मेगावाट विद्युत उत्पादनमा लागेको खर्च चाहिँ करिब 20 करोडभन्दा बढी नै रहेको छ। र 20 करोड नाग्ने कम्पनीहरूलाई त्यति धेरै राम्रो त मान्न सकिँदैन, तर बाँकीका दिनमा यस कम्पनीले कतिको पर्फर्मेन्स दिन्छ त्यो कुराहरूको अपडेट त हामी लिएर आउने नै छौँ। तबसम्मका लागि भने बिदा चाहन्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोस्। र यस्तै नेपाली सेयर मार्केट तथा नेप्से IPO का न्युजहरू हेर्नका लागि अथवा थाहा पाउनका लागि चाहिँ हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सो दोस्तबिन, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।